अब बेनी अस्पताल आफैमा 50 बेड सञ्चालनमा आएको, तर पहिलाभन्दा अहिले बेडहरू थपिएपछि 50 बेडभन्दा बढी सञ्चालन गर्दै गर्दा दैनिक जसो यो सरसफाइको काम र भित्र आवासको संख्या पनि बढ्यो र आवासभित्र चाहिने पानी अनि अर्को मेन गरेर डायलिसिस सेवा हामी सञ्चालन गऱ्यौँ। डायलिसिस सेवामा पानीको अझ धेरै आवश्यकता पर्ने हुँदा सरलाई हामीसँग बेनी खाने पानीको पानी हामी जोडेर काम त गऱ्यौँ, तर त्यसको शुल्क अलिकति महँगो हुँदाखेरि हाम्रो यहाँको खर्चले ठेक्न सक्ने अवस्था नभएपछि बेनी अस्पताल व्यवस्थापन समितिले र बेनी अस्पताल प्रशासनले प्रदेश सरकारलाई हामीले अनुरोध गऱ्यौँ र डिप बोरबाट पानी निस्किन सम्भव छ, हामीले यसलाई जो जियोग्राफिकल सर्वे हामी पहिले गरिसकेका थियौँ, पानी निस्किन्छ भन्ने कुरा कन्फर्म भइसकेपछि गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयलाई हामीले अनुरोध गऱ्यौँ र तत्कालीन मन्त्रीज्यू मन्त्री मन्त्रालयका सम्पूर्ण साथीहरूले यसलाई पोजिटिभ रूपमा लिएर हामीलाई 50 लाख बजेट विनियोजन गरिदिनु हो। त्योमध्येमा 20 लाखभित्रको यो डिप बोर हो, त्यसपछि मोटर यसका कम्पाउन्ड वाल गरेर रहेको बजेटबाट बचेको पैसाबाट फेरि हामी 50,000 लिटरको पहिला यो हाम्रो योजनामा थिएन, तर पछि आएको बजेटले हामी टेन्डर प्रक्रियामा गइसकेपछि केही पैसा बच्यो, त्यो बचेको पैसाले यो 50,000 लिटर क्षमताको पानी ट्याङ्की पनि गराएका छौँ र अब आउँदो लामो समयको लागि बेनी अस्पताललाई कुनै पनि त्यस्तो अवस्था पर्दाखेरि पनि पानीको अब ठुलो मात्रामा यहाँ खर्च हुने र बजेट पनि अलिकति कम हुने हुँदा अब पानीको स्रोत बाहिरबाट नभए पनि यो आन्तरिक रूपबाटै व्यवस्थापन गरेर चलाउन सक्ने गरेर यो व्यवस्थापन भएको छ।